रुचये प्रादात अभिभ्रातृमतिम नृप। आकुति को विवाह रुचि प्रजापति का साथ में भयो। यस्तै गरी देवहूति को विवाह कर्दम ऋषि का साथ में भयो। अनि प्रसूति को विवाह दक्ष प्रजापति का साथ में हुन्छ। देवहूति महारानी को कर्दम ऋषि का साथ में विवाह हुन्छ। कर्दम ऋषि का साथ में वन में बस्नु भएको छ। देवहूति महारानी वन में बसेर जंगल में बसेर कर्दम ऋषि का साथ में दिव्य एउटा आफ्नो गृहस्थ धर्मलाई अँगाल्नु भएको छ। कर्दम ऋषि र देवहूति को विवाह भयो। त्यस पछाडि उहाँहरूबाट 9 वटी कन्या जन्मिए। अनि 10औं गर्भमा साक्षात कपिलदेव भगवान प्रकट हुनुभयो। कपिलदेव भगवान प्रकट हुने बित्तिकै कर्दम ऋषि जंगल जानुहुन्छ भगवान को तपस्या गर्न भनेर। घरमा देवहूति महारानी र कपिलदेव भगवान बस्नु भएको छ। कपिलदेव भगवान बिस्तारै बिस्तारै बढ्दै जानुभयो। एक दिन त आफ्नी आमा रुइएको आमा चिन्तित भएको देखेर कपिलदेव भगवानले सोध्नुभयो के भयो माता भन्दा मलाई हजुरका पिताजीले त्याग दिनुभयो। यो सुनेर कपिलदेव भगवान भन्नुहुन्छ आमा यो संसारमा कोही कसैको हुँदैन, यसैले हजुरले पनि चिन्ता नगर्नुहोस् भनेर दिव्य ज्ञान जसलाई कपिल गीता भनिन्छ त्यो दिव्य ज्ञान उपदेश आफ्नी आमालाई प्रदान गर्नुभयो भन्ने कथा पनि हामीले मध्याह्नको समयभन्दा अगाडि सुनिसकेका छौं। यस पछाडि प्रसूति महारानी को विवाह दक्ष प्रजापति का साथ में हुन्छ। अनि दक्ष प्रजापति का साथ में विवाह भएर प्रसूति महारानी बस्नु भएको छ। उहाँका कन्याहरू जसमा एउटी कन्या जसलाई सतीदेवी भनिन्छ भगवान भोले बाबा का साथ में विवाह गरियो। भोले बाबाले विवाह गरेर लिएर गइसकेपछि यता दक्ष प्रजापतिले खासै मन पराएन। मनोमालिन्य भयो। ज्वाइँ ससुराको खटपट सुरु भयो। अनि त्यहाँबाट ज्वाइँलाई यानी कि शिवलाई दुख दिने विचारले यसलाई चाहिँ तल पार्ने विचारले दक्ष प्रजापतिले ठुलो यज्ञ गरे जहाँ शिवलाई निमन्त्रणा गरेनन्। शिवलाई निमन्त्रणा नगरिसकेपछि यता माता सतीले थाहा पाउनुभयो। भगवान शिव का साथ में जाउँ यज्ञ में भनेर भन्नुहुन्छ। भगवान शिव भन्नुहुन्छ नबोलाए ठाउँमा जान हुँदैन भनेर इन्कार गर्नुभयो। अन्तिममा धेरै हठ गरेपछि तिम्रा पिताजीले हामीलाई जानी जानी नबोलाएका हुन् भनेर भन्नुभयो। र पनि माता सती जान्छु भनेर लाग्नुहुन्छ। अब माता सती जानुभयो। आफ्ना पतिदेव को अपमान सहन गर्न नसकेर उहाँले आफ्नो शरीर त्याग गर्नुभयो। भोले बाबाले पनि नन्दे भृंगी 64 योगिनी का साथ में भूत प्रेतहरूलाई पठाएर त्यो यज्ञ ध्वंस गर्न लगाउनु भयो। वीरभद्रले गएर दक्ष प्रजापति को शिरलाई छेदन गरिदिन्छन् अनि यज्ञलाई ध्वंस गरेर आउँछन्। यता देवताहरू भगवान भोले बाबा का सामने में गएर लौ प्रभु रक्षा गर्नु पर्यो भनेपछि अब भोले बाबाले पनि त्यो यज्ञलाई सम्पन्न गराउनुहुन्छ, पूर्ण गराउनुहुन्छ। दक्ष प्रजापतिलाई मनमा ग्लानि भयो। मैले भोले बाबा को अपमान गरेँ भन्ने ग्लानि भइसकेपछि दक्ष प्रजापतिले आफ्नो शरीर त्याग गरे र त्यस पछाडि प्राचेतस दक्ष भएर जन्म लिन्छन् भन्ने कथा प्रसंग पछि आउँछ। यस्तै गरी दक्ष प्रजापति को यो सतीदेवी को कथा प्रसंग प्रसूति महारानी को कथा प्रसंग पछाडि उत्तानपाद नाम गरेका राजा जो मनु महाराज का 3 जना संतान थिए। 5 जना संतान मध्ये 3टी छोरी 2 भाई छोरा। 3टी छोरी आकुति देवहूति र प्रसूति को प्रसंग यसरी सम्पन्न भएर अब उत्तानपाद र प्रियव्रत मध्ये का उत्तानपाद राजा को कथा हामीले श्रवण गर्यौं। उत्तानपाद राजा का 2टी श्रीमती थिए सुरुचि र सुनीति। अब जेठी श्रीमती सुनीति मन नपराउने वाला थिए राजा। राजाले आफ्नी पत्नीलाई घर भन्दा बाहिर राज्य भन्दा बाहिर एउटा कुनामा राखेका थिए। यता सुरुचि चाहिँ प्यारी थिए राजा के। अब सुनीति को छोरा को नाम थियो ध्रुव। ध्रुवजी महाराज आफ्नी आमा का सामने में भन्नुहुन्थ्यो पिता मेरा पिताजी को नाम के हो, आमा मेरा बुबा को नाम के हो भनेर सोध्नुहुन्थ्यो। तर आमाले भन्न सक्नु भएको थिएन। समय बित्दै बित्दै गयो। एक दिन धेरै हठ गरेको हुनाले यही देशका राजा तिम्रा पिताजी हुन् भनेर पठाइदिनु भयो। राजा भए ठाउँमा जानुभयो। राजा का काखमा बसेको देखेर आमा कान्छी आमा सौतेनी आमाले गाली गरिन्। ध्रुवजी महाराज जंगल में जानुहुन्छ। जंगल में गएर भगवान को तपस्या गर्नुहुन्छ। साक्षात हरि भगवान प्रकट हुनुभयो 5 महिनामा।
5 वर्षको बालक 5 महिनाको तपस्या गर्दै गर्दा भगवान श्री हरि प्रकट हुनुभयो। अनि भगवान हरि प्रकट भएर वरदान माग भन्नुहुन्छ। भगवानको त्यो वचन सुनेर ध्रुवजी महाराज भन्नुहुन्छ, प्रभु मलाई वरदान केही चाहिँदैन, हजुरको दर्शन भयो, यसैमा म तृप्त छु भनिसकेपछि अब भगवान भन्नुहुन्छ, हेर तिमी जाऊ, तिम्रा पिताजीको राज्य भोग गर, 36,000 वर्षसम्म भोग गरेर ध्रुवलोकमा बास पाउने छौ भनेर पठाइदिनु भयो। ध्रुवजी महाराज पनि ओहो देवताहरूले मेरो बुद्धि भ्रमित गराए, मैले परमात्मालाई पाइसकेपछि मैले यो तुच्छ राज्यको इच्छा राखेँ भनेर ध्रुवजी महाराज रुँदै रुँदै फर्किनुहुन्छ। यता आइसकेपछि अब ध्रुव आए भन्ने कुरो थाहा पाएर उत्तानपाद राजा गए ध्रुवजी महाराजको स्वागत गर्नको लागि। ती सौतेनी आमा पनि गइन्। प्रथम त तिनै सौतेनी आमाको चरण वन्दना गर्नुहुन्छ। आमा हजुर महान हुनुहुन्छ, हजुरले यदि गाली नगर्नु भएको भए, मलाई नपठाउनु भएको भए म चाहिँ के गर्नेवाला थिइनँ त भन्दा तपस्या गर्नेवाला थिइनँ, भगवान प्राप्ति गराउने हजुर हुनुहुन्छ, हजुर महान हुनुहुन्छ भनेर यस्ता प्रकारले आफ्नी आमाको स्तुति गर्नुहुन्छ। अनि यस्तै गरी ध्रुवलाई राजगद्दीमा बसाएर उत्तानपाद राजा पनि जंगलतिर लाग्नुभयो। श्री कृष्णचन्द्र भगवानको ओम। हेर्नु है, अब यस्ता प्रकारले ध्रुवजी महाराजलाई राजगद्दीमा बसाएर जानुहुन्छ जंगलतिर। जंगल जानुभयो। अब जंगलमा गएर उहाँले तपस्या गरेर भगवानको धाममा जानुहुन्छ भने ध्रुवजी महाराज पनि राजगद्दीमा बस्नु भएको छ। समय बित्दै बित्दै गयो, ध्रुवजी महाराज राज्यमा बस्नु भएको छ। कान्छी आमा यानी कि सौतेनी आमाको छोरो थिए उत्तम नाम गरेका। एक दिन ती उत्तम, ए हजुर सुन्नु न, एक दिन उत्तम के भएछ भने, यो के भयो कसैलाई भन्नुहोस् त त्यता हुँदै। अब उत्तम बसेका थिए, समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, उत्तम चाहिँ बसेका बखतमा उसलाई जंगल जाने इच्छा भयो। जंगलमा गएका थिए, जंगलमा जाँदा यक्षहरूले मारिदिए उत्तमलाई, यक्षहरूले मारिदिए। जसै यक्षहरूले जंगलमा गएर मारिदिए, यो कुरो उनकी आमाले सुनिन्। सुरुचि पनि छोरो खोज्न जाँदा जंगलमा डढेलोमा परेर मृत्यु भयो उनको। श्री हरे, हेर्नु है, डढेलोमा परेर मृत्यु भयो। अब यस्ता प्रकारले आमाको पनि मृत्यु भयो, भाइ पनि जंगलमा गएको यक्षले मारिदिए भन्ने कुरो बुझेर तुरन्त ध्रुवजी महाराज यक्षका साथमा युद्ध गरेन भनेर जंगल जानुभयो। जंगलमा जानुभयो, यक्षहरूलाई ललकार्नुभयो। ध्रुवजी महाराजको ललकार सुनेर सारा यक्षहरू ध्रुवलाई मार्न भनेर दौडिएर आए। अब यस्ता प्रकारले यक्षहरूले मार्न भनेर दौडिएर आएका थिए। यतापट्टि ध्रुवजी महाराजको र यक्षको युद्ध भयो। सारा यक्षहरू, लाखौं यक्षहरू एकैचोटि खनिए। ध्रुवले एक एक गरेर हजारौं यक्षहरूलाई मारिदिनु भयो। जंगलमा हजारौं यक्षलाई मारिदिनु भयो। यो देखेर मनु महाराजले रोक्नुहुन्छ, हे ध्रुव तिमीले जुन काम गर्दैछौ यो ठिक गरेनौ। नायम मार्गो हि साधूनाम ऋषिकेशानुवर्तिनाम। यो ऋषिकेश भगवानको अनुवर्ती भएकाहरूका लागि, भगवानको ध्यान गर्नेहरूका लागि यो बाटो ठिक होइन। किनभनेदेखि हत्या हिंसा गर्ने, अर्काको ज्यान मार्ने, अर्कालाई दुःख दिनु यो ठिक होइन। तिमीले मार्यौ, अरे तिमीले यसो गर्नु हुँदैन थियो, ध्रुव छोड्देऊ भनिसकेपछि तुरन्त ध्रुवले युद्ध विरामको घोषणा गरे। लाखौं करोडौं यक्षहरू मारिसकेपछि तुरन्त गएर यक्षका राजा कुबेरसँग माफी मागे। प्रभु मैले गल्ती गरेछु भनेर माफी मागे। यक्षराज कुबेरले भन्नुहुन्छ, ध्रुव तिमीले मारेका होइनौ, तिमीले मारेका होइनौ। किन भन्दाखेरि यिनीहरू सबै आफ्ना कर्मका आधारमा मरेका हुन्। तिमी मैले मारे भनेर चिन्ता नगर भनेर ध्रुवजी महाराजलाई यक्षराज कुबेरले माफी दिनुभयो, आशीर्वाद दिनुभयो। ध्रुवजी महाराजले मलाई अनवरत भक्तिको आशीर्वाद दिनुहोस् भनेर भक्तिको आशीर्वाद मागे। मागिसकेपछि अब ध्रुवजी महाराज आउनुहुन्छ। फर्केर आफ्नो राज्यमा आएर दिव्य अत्यन्त सुन्दर ढंगले 36,000 वर्षसम्म राज्य गर्नुहुन्छ। श्री हरे, हेर्नु है, 36,000 वर्षसम्म राज्य गर्नुभयो। राज्य गरेर बस्नु भएको छ, अत्यन्त सुन्दर ढंगले राज्य गरेर बस्नु भएको छ। 36,000 वर्षसम्म राज्य गरेर बस्नुभयो ध्रुवजी महाराज। अन्तिममा आफ्ना छोरालाई राज्य दिएर उहाँको पनि विवाह भयो।
विवाह पछाडि छोरालाई राज्य दिनुभयो। राज्य दिएर आफू जंगलतिर जानुहुन्छ। आफू जंगलमा जानुभएको ध्रुवजी महाराज अब जंगलमा गएर तपस्या गरेर बस्नु भएको छ। उहाँको समय पूरा भयो। भगवानका पार्षदहरू आए। हेर्नु है, भगवानका पार्षदहरू आएर ध्रुवजी महाराजलाई लिन भनेर आउनुभयो। ध्रुवजी महाराज सन्ध्या वन्दन गरिरहनु भएको थियो। भगवानको भक्ति गर्नेवालामा अत्यन्त ठुलो शक्ति हुन्छ। आज ध्रुवजी महाराज सन्ध्या वन्दन गरेर बस्नु भएका बेलामा भगवानका पार्षदहरू आए। अब भगवानका पार्षद आएर ध्रुवजी महाराजलाई भने आऊ रथमा चढ भनेर भनिसकेपछि ध्रुवजी महाराज रथमा चढ्नुभन्दा पहिले मृत्युदेव आउनुभयो। मृत्युदेवले भन्नुहुन्छ, हेर यो मृत्यु लोक हो, यसैले तिमीले हामीलाई स्वीकार गर्नु पर्दछ। यो पृथ्वीमा जन्मिसकेपछि नमरी हुँदैन, तिमीले हामीलाई स्वीकार गर्नु पर्दछ भनेर भन्नुभयो। यति भनिसकेपछि मृत्यु आए अनि मृत्युलाई बस यहाँ भनेर रथ मुनि मृत्युलाई बसाएर मृत्युको शिरमा आफ्नो खुट्टा राखेर चरण राखेर त्यो अद्भुत रथमा प्रवेश गर्नुभयो। मृत्योर्मूर्ध्नि पदम दत्वा आरुरोहाद्भुतम गृहम। मृत्युको मूर्ध्निमा भनेको शिरमा आफ्नो पाउ राखेर अनि अद्भुत रथमा प्रवेश गर्नुहुन्छ, रथमा चढ्नुहुन्छ ध्रुवजी महाराज। हेर्नु है, अब त्यो रथमा चढ्नुभयो। अत्यन्त अद्भुत रथ थियो। ध्रुवजी महाराज चढ्नुभयो जहाँ चाहिँ 4 जना भगवानका पार्षदहरू आउनु भएको थियो। ती पार्षदहरूले ध्रुवजी महाराजलाई रथमा चढाएर लिएर जानुभयो। रथ उडेर गयो। ध्रुवजी महाराजको मनमा चिन्ता भयो, ओहो हतार हतार गर्दा गर्दै मैले मेरी आमालाई छोडेर आएछु पृथ्वीमा, म त आमालाई बिर्सिएछु, कस्तो मूर्ख रहेछु भनेर चिन्तित हुनुभयो। यो देखेर अब सोधिहाले ती भगवानका पार्षदहरूले, होइन के को चिन्ता, वैकुण्ठ जानेवाला व्यक्तिलाई चिन्ता हुँदैन भन्दा भन्दा हजुर मेरी आमा त छोडिनु भएछ पृथ्वीमा भनेर भन्नुहुन्छ। अब ती भगवानका पार्षदहरूले देखाए पुरो यानेन गच्छतिम, देखाइदिउँ भो, अगाडि हेर त भनेर देखाइदिउँ, माथि हेर त, दर्शयामास दुर्देवीम पुरो यानेन गच्छतिम। दुर्देवी अगाडिको यानमा जाँदै गरेकी उनकी आमालाई देखाइदिए। यो देखेर खुसी हुनुभयो। आमा शहीद भएर ध्रुवजी महाराज ध्रुवलोकमा रहनुभयो। आज पनि ती ध्रुवजी महाराज के भन्छन् भगवानका पार्षदहरू भने, हेर तिमी जस्तो छोरो जन्माउने आमा पृथ्वीमा कसरी बस्लिन् र तिमी भन्दा अगाडि गएकी छन्, ऊ हेर भनेर देखाइसकेपछि खुसी हुनुभयो। अब ध्रुवजी महाराज खुसी भइसकेपछि अब ध्रुवलोकमा गएर बस्नुहुन्छ। भगवानको दिव्य धाममा बस्नुभयो। अलग्गै ध्रुवलोक, आज पनि हामी ध्रुव तारा भनेर जुन भन्दछौँ तिनै ध्रुवजी महाराज आज पनि चम्किरहनु भएको छ, ध्रुव तारा भनेर चम्किरहनु भएको छ। त्यस्तो दिव्य प्रसङ्ग ध्रुवजी महाराजको छ। श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको। अब यस्ता प्रकारले ध्रुवजी महाराजको दिव्य प्रसङ्ग अगाडि आउँछ। यस्तै गरी ओम अब ध्रुवजी महाराज रहनु भएको छ। उहाँकै वंशमा अगाडि अनेक राजाहरूको कथा प्रसङ्ग आउँछ। ध्रुवका वंशमा अनेक राजाहरू अगाडि आउनुभयो। यस्तै गरी यही वंशमा गएर ध्रुवजी महाराजको दिव्य प्रसङ्ग राजा परीक्षितलाई सुखदेव स्वामीले सुनाउँदै हुनुहुन्छ। अब ध्रुवको यो वंशमा अगाडि गएर अनेक राजाहरू हुन्छन्। कस्ता राजा त भन्नुहुन्छ भने अत्यन्त धर्मात्मा राजाहरू पनि हुन्छन्, दुष्ट राजाहरू पनि हुन्छन्। अब अनेक प्रकारका राजाहरूको वर्णन यहाँ अगाडि आउँछ। श्री हरे, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, आनन्द कन्द भगवानको। अब यस्ता प्रकारले यो ध्रुवको वंशमा अगाडि गएर ध्रुवकै वंशमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि अत्यन्त धर्मात्मा राजा अङ्ग जन्मिन्छन्। राजा अङ्ग कस्ता भन्नुहुन्छ भने अत्यन्त धर्मात्मा, धर्म गरेर राज्य गरेर बस्नु भएको छ। धर्मात्मा राजा अङ्ग हुनुहुन्छ। उहाँ चाहिँ राज्यमा आनन्दपूर्वक सुखपूर्वक प्रजाहरूलाई पालन गरेर बस्नु भएको छ। उहाँको एउटा छोरो थियो जसको नाम थियो बेन। श्री हरे, छोराको नाम थियो बेन। अब यो बेन के थियो त भन्नुहुन्छ भने हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खोइकुनी कस्तो भने जस्तो अत्यन्त दुष्ट थियो। बच्चैदेखि फटा थियो, बच्चैदेखि फटा थियो। फटाई गर्ने, साथीभाइहरूलाई कुट्ने पिट्ने मार्ने गर्थ्यो। राजाको छोरो राजकुमार, आफू सँगै खेल्ने सँगै कुद्ने साथीहरूलाई कुट्दथ्यो। अब यी साथीहरूलाई मार्ने काम गर्थ्यो। कसैलाई कुवामा धक्का दिने, कसैलाई भिरबाट उँधो लगाएर दिने, यस्तो गरेर साथीहरू मार्ने आदि इत्यादि गर्ने दुःख दिने काम गरिरहेको थियो।
समय बित्दै बित्दै गयो, जब ठुलो भयो अब गाउँका सबै प्रजाहरू भेला भएर भन्न लागे, राजा हजुरको यो पुत्रदेखि हामी एकदम आजित भयौं, हजुरको पुत्रलाई केही गर्नु पर्यो भनेको लौ म सम्झाउँछु। सम्झाउँदा पनि लाग्दैन, छोरालाई के गर्ने, मूर्ख छोरो भयो भने सम्झाउँदा नि लाग्दैन, के सम्झाउने। अब यता राजा अङ्गले विचार गर्नुभयो, यसलाई जति सम्झाउँदा नि हुँदैन। ए बाबु तैँले यसो गरिसरे यसो नगर भनेको, बाबु तिम्रो काम छैन, जाऊ तिमी भन्छ, बाबुलाई नै मारौँला झैँ गर्छ। अब यसो गरिसकेपछि अब राजा अङ्गले विचार गर्नुभयो, यस्ता पाराले भएन भनेर तुरन्त राजा अङ्गले आफ्नो देशलाई त्याग गर्नुभयो। राज्यलाई त्याग गरेर उहाँ चाहिँ नजिकै कहीँ अर्को देशमा पनि होइन, राज दरबारलाई त्याग गरेर आफ्नै राज्यको एउटा जङ्गलमा बस्नुहुन्छ, जङ्गलमा बसिनु भएको छ। यता सैनिकहरूले राजा हराए होइन, राजा हराए भनेर सैनिकहरू के गर्छन् त भन्नुहुन्छ भने राजा हराए भनेर खोज्न लागे, अनेक प्रकारले राजाको खोजी गर्न लागे। राजाको खोजी गर्दाखेरि नभेटिसकेपछि हेर्नु हाम्रो पनि त्यही गति छ। कहाँ छन् राजा भन्दा आफ्नै राज्यको कुनै कुनामा लुकेका छन्। अब ती राजालाई राज्यमा नखोजेर विदेश विदेशमा खोज्न लागे। हामी पनि परमात्मा कहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ परमात्मा। यहाँ भएका परमात्मालाई नखोजेर हामी देश विदेश खोजिरहेका छौँ। कहिले परमात्माको खोजीको लागि पाथिभरा जान्छौँ, कहिले परमात्माको खोजीका लागि मनोकामना जान्छौँ, कहिले तीर्थयात्रा गर्न भनेर देवघाट जान्छौँ, कहिले चाहिँ काशी जान्छौँ, कहिले बनारस जान्छौँ, कहिले वृन्दावन जान्छौँ, कहिले हरिद्वार जान्छौँ, तर भगवान भेट्दैनौँ। किन भन्दाखेरि भगवान टाढा हुनुहुन्न के, भगवान यहीँ हुनुहुन्छ, हाम्रै हृदयमा विराजमान हुनुभएको छ। सर्वप्रथम त आत्माको दर्शन जबसम्म गर्दैनौँ, हाम्रो हृदयमा निवास गर्ने जुन आत्मा हो, यो हाम्रो आफूले आत्माको साक्षात्कार नगरुन्जेलीसम्म परमात्मा प्राप्त गर्न सक्दैनौँ भन्ने कुरो यस कथाबाट जानकारी हुन्छ कि परमात्मा प्राप्ति गर्नका निमित्त सर्वप्रथम त हामीले भित्रको अन्तर, हृदयको अन्तर आँखाहरू खोल्नु पर्दछ। आज यिनीहरूले के गरे त भन्दा देश विदेश घोडा घुमाए, तर कहीँ पनि भेट्न सकेनन्। त्यही देशमा एउटा कुनामा लुकेर बसेका थिए राजा। नभेटिसकेपछि अब राजा नभएपछि प्रजाहरू त पापी हुन्छन्, अब प्रजाहरूले दुःख दिन्छन् भनेर के गर्ने विचार गरे। श्री हरे कोही छैन यो बनाउने मान्छे, के पारा हो। अनि लाइन आइरहेछ त श्री कृष्णचन्द्र भगवानको हेर्नुहोस् है। अब यस्ता प्रकारले के भयो त भन्नुहुन्छ भने, अब यस्ता प्रकारले त्यो राज्यमा नपाइसकेपछि राजा कसलाई बनाउने हो, राजा कसलाई बनाउने भन्दाखेरि अब राजा कसलाई बनाउने त भन्दा राजा बनाउने मान्छे अर्को कोही छैन। राजाकै छोरालाई राजा बनाउनु पर्यो भनेर अब राजाका छोरालाई राजा बनाउन तिनै अङ्ग राजाका छोरा बेनलाई राजा बनाइयो। हेर्नु है आमा, अब कस्तो थियो भन्दाखेरि अत्यन्तै फटाहा थियो, अत्यन्तै फटाहा दुष्ट। अब राजाको छोरो दुष्ट थियो तर त्यसलाई नै राजा बनाइयो। राजा बनाउने बित्तिकै संविधान परिवर्तन भयो। हेर्नु, शासक परिवर्तन हुने बित्तिकै संविधान परिवर्तन हुन्छ। उसले संविधानै परिवर्तन गरिदियो बेनले, एकदम दुष्ट थियो। प्रजाहरूले नमान्दै पनि राजा त घोषणा गरियो, राजा चाहिन्छ एउटा भनेर। प्रजाहरू त धेरै उसँग सन्तुष्ट थिएनन्, अत्यन्त उग्र दण्ड दिनेवाला थियो। कसैले केही फटाई गर्यो भने उसलाई अत्यन्तै धेरै ठुलो दण्ड दिने गर्दथ्यो। यस्तो राजा बेनले के गर्यो त भन्नुहुन्छ भने राजा हुने बित्तिकै उसले संविधान परिवर्तन गर्यो। कसरी परिवर्तन गर्यो त भन्नुहुन्छ भनेदेखि उसले न दातव्यम न यष्टव्यम न होतव्यम द्विजा क्वचित् इति न्यवारयत् धर्म भेरी घोषेण सर्वश। न दातव्यम दान दिन हुँदैन। श्री हरे सुन्दै हुनुहुन्छ नि, हेर्नु है। न दातव्यम दान नदिने, के भन्छ भने यी बाहुनहरूलाई दान दिएर हुन्छ, काम गर्न कालचीले मागी खानेहरू हुन्, यिनीहरूलाई दान दिन हुँदैन भन्छ। न दातव्यम दान पनि नदिने, न होतव्यम हवन नगर्ने। अरे चामल डढाएर के हुन्छ भन्छ, हेर्नु है, चामल डढाएर के हुन्छ भन्छ, हो हवन गर्ने होइन। यहाँ हवन गर्ने घिउ चामल डढाउनुको साटो कसैलाई अचेल पनि निक्ले हान्ने बेनहरू हाम्रो गाउँमा छैनन्। ए हवन गरेर चामल डढाएर हुन्छ भन्छन्। त्यस्तै यो बेनले पनि के गर्यो त भन्दाखेरि हवन पनि गर्ने होइन, दान पनि दिने होइन, अनि जप तप तपस्या गर्छु भनेर बस्ने नाटक गर्ने होइन। यदि तिमीहरू गर्छौ नै भने, होइन दिन्छौ भने, हवनै गर्छौ भने के गर त भन्दाखेरि मेरो नाममा गर। राजा मै हुँ, देहे भवन्ति नृपते सर्वदेव मयो नृप।
अब राजाको शरीरमा सबै देवताहरू हुन्छन्, तिमीहरूले सुनेकै छ। यसैले नभएको नदेखेको देवतालाई किन दिन्छौ भन्छ। अब तिमीहरू हवन त दिन्छौ, आगाले खाएर सक्छ, त्यो देवताले खाने पनि होइन, किन गर्छौ? भोग लगाउँछौ यहाँ चाहिँ देवताले खाने नि होइन, किन लाउँछौ? अरे दिनै छ भनेदेखि मलाई द्याऊ न, म राजा, म भगवान, तिमीहरूको अगाडि खानेवाला देवता छु भन्छ, म खाइ पनि दिन्छु भन्छ। यसैले दिन्छौ भने राजालाई द्याऊ, मलाई नै द्याऊ, तर अरू भगवान भन्दा पछि पछि नकुद। दिन्छौ भने मलाई द्याऊ, म राजा हुँ, मलाई नै द्याऊ। दान दिनु छ भने पनि मलाई द्याऊ, जप गर्नु छ भने पनि राम राम कृष्ण कृष्ण भन्ने होइन, मेरै नाम जप गर। बेन आएन म, बेन आएन म भन, मेरै नाम जप गर, कल्याण हुन्छ तिमीहरूको भन्छ। हेर्नु है, त्यसो भन्छ त्यो राजाले। अब मेरै नाम जप गर, मलाई नै दान द्याऊ, मलाई नै हवन गर, मेरै नामको हवन गर, अरू गर्न पाउँदैनौ भनौ। ऋषि महर्षिहरू जहाँ तपस्या गर्थे त्यो देख्यो भने ल्याएर थुनिदिन्थ्यो कारागारमा, दिँदैन थियो, यज्ञ गर्न पनि दिँदैन थियो। कसैले तपस्या गर्दैछन्, यज्ञ गर्दैछन् भने त्यसलाई पनि ल्याएर कारागारमा थुनिदिन्थ्यो। कोही चाहिँ तपाईँको हवन गर्दैछन् भने तिनीहरूलाई पनि थुनिदिन्थ्यो। यस्तो यज्ञ याग आदि अनुष्ठान गर्नेहरू सबैलाई थुनिदिन्थ्यो। यो देखेर सबै आजित भए, राम राम यो बेन साह्रै फटा भयो, यसलाई के गरौँ सम्झाउँ भनेर गए। ओम ओम, हेर्नु है, यसलाई सम्झाउँ भनेर गए। अब यो बेनलाई हामीले के गर्ने त भन्दा सम्झाउने। कसरी सम्झाउने त भन्दाखेरि यसलाई सम्झाउनु पर्छ भन्दा ऋषि महर्षिहरू जानुभयो, गएर भन्नुभयो महाराज हजुरले जे भन्दै हुनुहुन्छ यो ठिक होइन कुरो, यो कुरो ठिक होइन। किनभनेदेखि यज्ञात् भवति पर्जन्यो पर्जन्यादन्न सम्भव अन्नात् भवन्ति भूतानि यज्ञ कर्म समुद्भव। यज्ञ गर्नु पर्दछ। हजुरले भन्नुभयो यज्ञ गर्न हुँदैन भनेर, त्यो ठिक होइन। किनभने यज्ञ गर्नु पर्दछ। यज्ञात् भवति, यज्ञबाट के हुन्छ त भन्नुहुन्छ भनेदेखि यज्ञ गरियो भने पानी पर्दछ। पानी परेपछि यो संसारलाई सिंचित हुन्छ, अनि सिंचित भइसकेपछि के हुन्छ त भन्दा अन्न बालीहरू उब्जनी हुन्छ। अन्न बालीले फेरि यज्ञ गर्ने, यसरी चक्र चलिरहन्छ। यो चक्र हो, यज्ञको चक्र हो। यसैले हजुरले यज्ञ गर्न नरोक्नुहोस् भनेको। हेर तिमीहरू त कस्ता दुष्ट रहेछौ। श्री हरे के भन्छ, तिमीहरू त दुष्ट रहेछौ। अरे बुद्धि नभएका रहेछौ, तिमीहरूको बुद्धि नै छैन। त्यसो भन्छौ बेन, तिमीहरूको बुद्धि नै रहेनछ। हेर तिमीहरूकै अगाडि म चाहिँ भगवान हुँदाहुँदै अरू भगवान खोज्न जाने तिमीहरू बुद्धि नभएका। जस्तो प्रकारले आफ्ना घरमा श्रीमान हुँदाहुँदै परपुरुषसँग जान्छे महिला, त्यस्तै खाले रहेछौ तिमीहरू। स्ववृत्तिदम पतिम हित्वा परपतिम उपासते। आफ्नो पति हुँदाहुँदै अर्को पति उपासना गर्ने जस्ता तिमीहरू पनि तिमीहरूकै घरभित्र भगवान हुँदाहुँदै अर्को भगवान खोज्न जाँदैछौ। तिमीहरू ठिक रहेनछौ भन्छ। म तिमीहरूको भगवान तिमीहरूकै सामनेमा छु भनेर यस्ता प्रकारले बेनले के गर्यो त भन्नुहुन्छ भनेदेखि गाली गर्यो। अब यसरी गरे बेनले गाली गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि ऋषि महर्षिहरूले भन्नुहुन्छ हेर हजुरले ठिक कुरो गर्नु भएन, यज्ञ गर्नु पर्दछ भनेको बन्दी बनाओ यी ऋषिहरूलाई भन्छ। यो सुनेर ऋषि महर्षिहरूलाई क्रोध आयो। क्रोध आइसकेपछि ऋषि महर्षिहरूले के गर्नुभयो त भन्दाखेरि हुंकार गर्नुभयो। मन्त्र पढेर जल फाक्नु भएको थियो, त्यो बेनको शरीर छुटेर गयो। श्री हरे हेर्न है, बेन मर्यो। अब यस्ता प्रकारले बेन मरिसकेपछि हाहाकार भयो, राजा मर्यो हैन। अब राजा मर्यो भनेपछि हाहाकार भयो, हाहाकार भयो, राजा त छैनन्। अब के गर्ने हो, राजा कसरी प्राप्त गर्ने भनेर सबैजना चिन्तित भए। राजा नभइसकेपछि चोरहरू बढेर आए, चोर फटाहा लुटाहरू बढ्न लागे। अब राज्यमा सबैतिर अनिष्टै अनिष्ट हुन लाग्यो। चोरहरूले पनि के गर्छन् त भन्नुहुन्छ भनेदेखि राज्यमा तहल्का मचाए। केही गर्दा उपाय भएन। अब यी चोरहरू, यी डाकाहरूलाई डकैती गर्नेहरू पनि थपिए। अब के गर्ने भनेर प्रजाहरू दुखी भएका थिए। धेरै समय भयो चोर डाका फटाहरू मात्रै छन् राज्यमा। किनभने शासन गर्नेवाला व्यक्ति, शासक छैन, राजा छैन भने राज्यमा नराम्रै नराम्रो हुन्छ हैन। मान्छेलाई कसैले पनि कानुन छैन भने के हुन्छ, एउटाले अर्कालाई मार्ने, अर्काले अर्कालाई मार्ने, जसले जसलाई मारे पनि हुन्छ। यस्तो प्रकारले ती
राज्यमा अब नराम्रो प्रवृत्ति फैलियो। यो देखेर ऋषि महर्षिहरूले विचार गर्नुभयो, गुरुजनहरूले विचार गर्नुभयो राजा त चाहिने नै हो। अब के गरौँ त भन्दाखेरि त्यो बेन जो मरेको थियो धेरै वर्ष भइसक्यो, तर उनकी आमाले जसको नाम थियो सुनिता देवी, सुनिता देवीले के गरिन् त भन्नुहुन्छ भनेदेखि बेनलाई राखेकी थिइन्। तिनले चाहिँ त्यो बेनलाई सुरक्षित राखेकी थिइन्, के भन्छ त्यो नसड्ने गरेर राखेकी थिइन्। अब ऋषिहरूले भन्नुभयो के गरौँ भनेर भन्दा मेरो छोरो अझैसम्म मेरो छोराको शरीर बाँकी नै छ, मैले यसलाई चाहिँ अन्त्येष्टि गरेकी छैन भनेपछि त्यसैलाई निकालियो। त्यो बेनको शरीरको अङ्ग मन्थन भयो। जसै मन्थन भयो सुरुमा त्यसका नराम्रा भावनाहरू, कलुषित भावनाहरू निक्लिए, जो चाहिँ होचा होचा पुरुषका रूपमा निक्लिए। के गरौँ भनेर भने अब गुरुहरूले भन्नुभयो निशिथ जाओ, निषाद भएर जाओ भनेर भन्नुभयो। त्यहीबाट निषाद जातिहरू प्रकट भए। दोस्रो पल्ट जब बेनको अङ्गमा भुजाहरूको बाहुको हातको मन्थन भयो, त्यो मन्थन हुने बित्तिकै त्यहाँबाट सुन्दर ढङ्गले भगवान साक्षात भगवान श्रीहरि पृथुको अवतारमा आउनुहुन्छ। बोल पृथु भगवानको। हेर्नु पृथु अवतारमा भगवान श्रीहरि प्रकट हुनुभयो। भगवान श्रीहरि पृथु अवतारमा प्रकट हुनुहुन्छ। अब पृथु भगवान प्रकट हुनुभयो, सबैजना खुसी भए। आफ्नी पत्नीका साथमा बाहुबलबाट प्रकट हुनुभयो। यसरी पृथु भगवान प्रकट भएपछि उहाँलाई राज्यमा राखियो। हेर्नु है, राजा बनाइयो। अब सुन्नु, राजा बनाएको छ पृथुलाई। पृथु राजा भए। अब प्रकट भएर राजा बनाउने बित्तिकै, राजगद्दीमा राख्ने बित्तिकै के गर्छन् भन्नुहुन्छ भने गाउँका सबै मिलेर, बन्दीजनहरू मिलेर स्तुति गर्न लागे। हे प्रभु हजुरको जय होस्, हजुर प्रकट हुनुभयो, हजुरका हजुरबा त यहाँ त यस्ता थिए, हजुरका बुबा यति फटा भए, अहिले हजुर प्रकट हुनुभएको छ, हजुरको जय होस् भनेर प्रजाहरू स्तुति गर्न लागे। यो देखेर पृथुले के भन्नुहुन्छ भने हामीले बुझ्नुपर्ने, पृथु भन्नुहुन्छ होइन मेरो स्तुति किन गर्दैछौ तिमीहरू, म त भर्खर त राजगद्दीमा बसेको छु, मेरो जय जयकार गर्ने ताली पिट्ने बेला होइन। मैले यदि राम्रो काम गरेँ भने गर, अहिलेसम्म त मैले केही कामै गरेका छैन, किन मेरो जयकार गर्छौ भन्नुहुन्छ। श्री हरे। हेर्नु हामी पनि गर्छौँ होला नि, यहाँ वडा अध्यक्ष जितेको त्यो फलानु चाहिँ अन्तरेले जित्ने बित्तिकै के गर भन्नुहुन्छ भने माला लगाएछ, अबेर लगाएको छ, कुदाएछ, जय जय होस् गरेर। किन कुदाउने, त्यसले के काम गरेर कुदाउने। अब भोलि उसको कार्यकाल सकिएपछि राम्रो काम गर्यो भने अबेर जात्रा गर्ने। त्यही भन्नुहुन्छ पृथु भगवानले, मैले केही काम गरेकै छैन, म त भर्खर राजा हुँदैछु, मेरो जय जयकार किन गर्छौ हैन, मेरो जय जयकार किन गर्छौ भनेको प्रभु हजुरको जय जयकार यो कारणले गरेको हो कि हामीले खान पाएका छैनौं, हामीलाई अन्न बाली भएन, के गरौं भनेर भने। श्री हरे। काम गर्दैनौ होला अनि अन्न भएन भनेको होइन, हामी काम पनि गर्छौं, खेती पनि गर्छौं, खेतीबाली पनि गर्छौं, तर हामीलाई अन्न छैन। किन छैन भनेको खोइ किन एक मुरी धान रोपो 10 पाथी मात्रै फल्छ, एक मुरीको बिउ रोपो 10 पाथी मात्रै फल्छ। यो सुनेर छक्क पर्नुभयो। उसो भए पृथ्वीको गल्ती हो, उब्जनी नहुनु, उर्वरा शक्ति छैन क्या र पृथ्वीमा भनेर तुरुन्त पृथ्वीले हातमा तरबार उठाउनु भयो, पृथ्वीलाई काटिदिन्छु भनेर ठिक्क पार्नु, पृथ्वीलाई मार्नु पर्यो भनेर ठिक पार्नुभयो। पृथ्वी डराइन्, डराएर गाईको रूप धारण गरिन् अनि भाग्न लागिन्। श्री हरे। श्री कृष्णचन्द्र भगवानको। हेर्नु अब पृथ्वी डराइन् अनि डराएर गाईको रूप धारण गरेर पृथ्वी भागिन्। अनेक क्षेत्रमा पृथ्वी भाग्न लागिन्, कहाँ कहाँ गइन्, धेरै ठाउँमा पृथ्वी गइन्, तर कहीँ पनि शरण कसैले दिएनन्। पछाडि पछाडि पृथु भगवान हातमा तरबार लिएर पृथ्वीले मार्न भनेर दौडिनु भएको छ। अगाडि अगाडि पृथ्वी महारानी भागेकी छन् डराएर, केही गर्दा नभइसकेपछि अब पृथुको शरणमा आइन्। प्रभु शरणमा लिनुहोस्, मेरो के गल्ती छ र मलाई मार्न ठिक्क पर्नु भएको छ भनेर पृथ्वीले भनिसकेपछि पृथु भन्नुहुन्छ हेर तिमीले मेरा प्रजाहरूलाई अन्न दिइनौ, यही ठुलो गल्ती हो। मेरा प्रजाहरूले संघर्ष गर्दा पनि खेत रोपेका छन्, किन अन्न उब्जनी हुँदैन भनिसकेपछि त्यति बेला पृथ्वीले अत्यन्त सुन्दर वाक्य बोलेकी छन्, जुन कुरो हामीले पनि हाम्रा जीवनमा पनि लाग्दछ। पृथ्वी भन्छन् हेर्नुहोस् हजुरका बुबा राजा बेनले के गरे त भन्दा अत्याचार गरेको हुनाले, पाप गरेको हुनाले मैले यो अन्न लुकाएकी हुँ भनेर भन्छन्। जो फटाहा गर्दछ, जसले धर्म गर्दैन, जसले अत्याचार गर्छ, त्यस्ताका खेतमा अन्न पनि उब्जनी हुँदैन। हेर्नु
मरुभूमि भएर जान्छ, बाँझै रहन्छ तपाईको। यस्तै गरी तपाईको पहिरो जान्छ आदि इत्यादि भएर पृथ्वीले आफ्नो शरीरबाट अन्न लुकाउँछिन्। अब मैले अन्न लुकाएँ, अब तपाईँ धर्मात्मा आउनु भएको छ, हजुरले गर्नुहोस्, मलाई दुहुनुहोस्, म गाईको रूपमा आएकी छु, मलाई दुहुनुहोस् भनिसकेपछि अब पृथ्वीमा जे दुयो त्यही पाइन्छ। हेर्नुहोस् श्री हरे, हेर्नु है, पृथ्वीमा जे दुहुन्छौँ नि हामी त्यही प्राप्त हुन्छ हामीलाई। पृथ्वीलाई गाईको रूपमा आएकी छन्। यही पृथ्वीमा रोग पनि यही छ, विष पनि पृथ्वीमै फल्छ, अमृत पनि पृथ्वीमै फल्छ, दबाई पनि पृथ्वीमै छ, अन्न बालीहरू पनि पृथ्वीमै छ, ज्ञान पनि पृथ्वीमै छ, सबै कुराहरू पृथ्वीमा छ। अब म गाई भएर आएकी छु, एउटा बाछो बनाउनुहोस् अनि दुहुनुहोस् भनिसकेपछि अब पृथु महाराजले पनि लौ हुन्छ भनेर अब बाछोको कल्पना गरेर उहाँले अन्न बालीहरू दुहुनु भयो, पृथ्वीबाट अन्न दुहुनु भयो। अब यसरी पृथ्वी चाहिँ गाईको रूपमा आएकी छन्, जे दुयो त्यही पाइन्छ भन्ने सुनेर सबै आए, देवताहरू आए, देवताहरू आएर अमृत दुए। यस्तै गरी ऋषिहरू आएर त्यही पृथ्वीबाट उनीहरूले के गर्छन् त भन्नुहुन्छ भनेदेखि ज्ञानलाई दुहुन्छन्, ज्ञानलाई दुए। अब दानवहरू आए, दैत्यहरू आए, दैत्यहरू आएर त्यही पृथ्वीबाट उनीहरूले मदिरा आदि दुहुन्छन्। सर्पहरू आएर पृथ्वीबाट विष दुहुन्छन्। यसरी आफूलाई जसलाई जे चाहिएको छ त्यही त्यही चिजहरू पृथ्वीबाट दुहुन लागे। कसैले अमृत दुए, कसैले विष दुए, कसैले ज्ञान दुए, कसैले अन्न दुए, आफूलाई जे आवश्यकता थियो त्यही अनुसारका चिजहरू दुएर सबै सन्तुष्ट भए। पृथु भगवानले यसरी सारा व्यक्तिहरूलाई सन्तुष्ट गराउनु भयो, पृथ्वीलाई दोहन गर्नु भएको प्रसंग यस अध्यायबाट। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, पार्थिवरा माता को, सिद्धकाली माता को, आइतवारे देवी को, जलकन्या देवी को, जालपा देवी को, सिंहवाहिनी देवी को, श्री हरे, श्री कृष्णचंद्र भगवान को। अब यस्ता प्रकारले पृथु भगवान को प्रसंग छ। अब पृथु भगवान का दिव्य प्रसंग उहाँले अब अगाडि गएर पृथुले के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि उहाँको विवाह आदि प्रसंग, विवाह भइसकेपछि पृथुका सन्तानहरू जन्मिए। अब एक दिन पृथुले के गर्नुभयो भन्नुहुन्छ भने, ए हजुर सुन्नु है, सुन्दै हुनुहुन्छ? पृथुले एक दिन के गर्नुभयो त भन्दा एउटा अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो। अब अश्वमेध यज्ञ भनेको अश्वलाई छोडेर गरिने यज्ञ। श्री हरे, हेर्नुहोस्, अब अश्वलाई छोडेर गरिने यज्ञ जो अश्वमेध यज्ञ हो त्यो यज्ञ गर्ने विचार गर्नुभयो। अब त्यो यज्ञ सुरु भयो। यज्ञमा के हुन्छ भन्नुहुन्छ भने घोडा छोडिन्छ, घोडा छोडेर अनि त्यहाँबाट यज्ञ आरम्भ भयो। जसै यज्ञ सुरु भयो यता इन्द्रलाई डर भयो। इन्द्र भनेको के हो भन्नुहुन्छ भने इन्द्र भनेको पद हो, स्वर्गको राजालाई इन्द्र भनिन्छ। श्री हरे, इन्द्र भनेका को हुन् भन्नुहुन्छ भने नेता हुन्। हामीले सरल भाषामा बुझ्दा, गाउँले भाषामा बुझ्दा इन्द्र भनेका नेता हुन्, बुझ्नु भएन? राजा हुन्, स्वर्गका राजा, ती हुन् नेता। अब के हुन्छ नि यसलाई फेरि हेर्नु है। अब यी हुन् नेता। नेता कस्ता त भन्नुहुन्छ भनेदेखि आफ्नो कुर्सी जान्छ भने, राजा नेता के हुन्छन् भने आफ्नो कुर्सी जान्छ भने कुर्सी बचाउनको लागि जस्तो सुकै पनि प्रयत्न गर्ने हुन्छन् हैन। कुर्सी बचाउन राम्रो काम गरेर होस् कि नराम्रो काम गरेर होस् कि साम दाम दण्ड भेद जुनसुकै नीति अपनाएर होस् कुर्सी चाहिँ बच्नै पर्छ भन्ने। इन्द्र पनि राजा भएका थिए। अब हामी पनि इन्द्र हुन सक्छौं। हेर्नुहोस्, श्री हरे, इन्द्र हुनको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने जस्तै यहाँ यो वार्डको वडाध्यक्ष हुन अथवा यो गाउँपालिकाको प्रमुख हुन के गर्नु पर्यो भन्दा गाउँपालिकाको चुनावमा अधिक भोट ल्याउनु पर्यो, प्रतिद्वन्दीलाई जित्नु पर्यो, तब हुन्छ। अब यस्तै इन्द्र हुन के गर्ने भन्नुहुन्छ भने स्वर्गको राजा इन्द्र हुनको लागि 100वटा अश्वमेध यज्ञ जसले गर्दछ त्यो इन्द्र हुन पाउँछ। हेर्नु है, त्यहाँ कुनै चुनाव छैन, केही छैन। जसले 100वटा अश्वमेध यज्ञ गर्छ, शतक्रतु भन्छ,
शतक्रतु भन्नु भनेको इन्द्र हुने, उसको पदलाई प्राप्त हुन पायो। श्री हरे हेर्नु है। अब यस्ता प्रकारले ओम ओम श्री कृष्णचन्द्र भगवानको हेर्नु शतक्रतु भइसकेपछि उसले इन्द्र हुन पायो। अब यो सुनेर इन्द्र हुन पाइन्छ। यतापट्टि पृथु भगवानले पनि के गर्दै हुनुहुन्छ भने भगवानलाई प्रसन्न बनाउनको लागि यज्ञ गर्दै हुनुहुन्छ। हेर्नु भगवानलाई प्रसन्न बनाउन यज्ञ गर्दै हुनुहुन्छ। कस्तो यज्ञ त भन्नुहुन्छ भने शतक्रतु यानी कि 100 अश्वमेध यज्ञ गर्दै हुनुहुन्छ। पृथु भगवानले 100 अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो। एकपछि अर्को अश्वमेध यज्ञ गर्नुभयो। तर इन्द्रलाई चिन्ता भयो, यदि 100 अश्वमेध यज्ञ गरो पृथुले भनेदेखि त मेरो पद त खाली हुन्छ हैन, मेरो आसन त जान्छ भन्ने विचार गरेर अब एकदम डराएको छ इन्द्र। इन्द्रले आएर घोडा चोरेर लिएर गयो। यज्ञको घोडा नै हरायो भने यज्ञ कसरी सफल हुन्छ भनेर घोडा चोरेर लिएर गए इन्द्रले। इन्द्रले जसै घोडा चोरी गरेर लिएर गए के भयो त भन्नुहुन्छ भनेदेखि घोडाको रक्षा गर्नको लागि भनेर पृथु भगवानको छोरा लागेका थिए। इन्द्रले चोरेर लिएर गएको कुरो थाहा पाए, तुरन्त बाणै बाणको वर्षा गराए। यसबाट इन्द्र डराएर भागे अनि घोडा जितेर ल्याए, जसबाट उनको नाम भयो विजिताश्व। अश्व जितेको भएकाले, घोडा जितेको भएकाले उनको नाम रह्यो विजिताश्व। हेर्नु है आमा, विजिताश्व नाम रह्यो। अब यस्ता प्रकारले विजिताश्व आफ्ना बुबाको घोडालाई सुरक्षित गरिरहेका थिए। यज्ञको घोडा सुरक्षित गरे। 1 2 3 गर्दै गर्दै 79 यज्ञ भयो। अब त इन्द्रको निन्द्रा हरायो हैन, इन्द्रको निन्द्रा हरायो। किनभनेदेखि यसले 100 यज्ञ गर्यो भनेदेखि त बर्बाद पार्छ। यसले 100 यज्ञ गर्यो भने यो इन्द्र बन्छ, मेरो कुर्सी हराउने भयो भनेर अत्यन्त दुखित भए, चिन्तित भए इन्द्र। इन्द्र चिन्तित भएर अब घोडा चोर्न भनेर आए। 1 2 3 गर्दै 8 चोटि घोडा चोरे। तर प्रत्येक चोटि के गरे त भन्नुहुन्छ भने त्यो विजिताश्वले घोडा फिर्ता ल्यायो, घोडा फिर्ता ल्यायो। अब यो देखेर धेरैपल्ट इन्द्र आएर घोडा चोरेको देखेर यतापट्टि पृथु भगवानलाई रिस उठ्यो। कर्तालाई मैले पहिलो दिन भनेको थिएँ नि बुवालाई, कर्ताले रिसाउन हुँदैन भनेर भने हैन। अब रिसाउन हुँदैन भनेर 8 पल्ट 10 पल्टसम्म घोडा चोरुन्जेली रिसाका थिएनन् पृथु। अब त क्रोध सीमा नाग्यो, केही गर्दा भएन भनेर अत्यन्त रिस उठ्यो। रिस उठेर तुरन्त तलवार उठाएर इन्द्रलाई मार्न भनेर दौडिए। यो देखेर गुरुहरूले रोक्नुभयो, हेर्नुहोस् हजुर रिसाउनु पर्दैन, यदि मार्नै छ भने भन्नुहोस् न, हामीसँग शक्ति छ, मन्त्रको बल छ, मन्त्रको अधीनमा देवता हुन्छन् अनि मन्त्र ब्राह्मणको अधीनमा हुन्छ। हामी के गर्छौं त भन्दा यिनीहरूलाई, यी देवताहरूलाई मुठीमा पार्न सक्छौं, हजुर भन्नुहोस् भनिसकेपछि लौ ठिक छ त्यसो भए भनेर श्री कृष्णचन्द्र भगवानको हेर्नु है, ल हुन्छ भन्नुभयो। अब पृथु भगवानले ठिक छ ल गर भनेपछि ब्राह्मणहरूले के गरे त भन्नुहुन्छ भने मन्त्र पढेर इन्द्रलाई मुठीमा पारे। इन्द्रलाई मुठीमा पारे। मुठीमा पारेर स्वाहा गर्ने चरुको ठाउँमा इन्द्रलाई राखिदिए अनि स्वाहा गर्न ठिक्क पारेका थिए। यति नै बेला भगवान प्रकट हुनुभयो अनि भन्नुहुन्छ, हेर बाबु तिमीहरूले किन यसो गर्दैछौ भनेर भन्नुभयो। इन्द्र त डल्लो परेर हवन कुण्डमा स्वाहा हुन लागेका थिए। अब मर्ने बेला भएको थियो इन्द्रको। यसै बेलामा परमात्मा प्रकट हुनुभयो। सबैजनाले भगवानको स्तुति गरे। इन्द्र पनि एकदम लज्जित भएका छन्, भगवानका अगाडि हात जोडेर बसेका छन्। त्यति बेला भगवानले भन्नुहुन्छ, हेर पृथु तिमीलाई इन्द्र बन्ने इच्छा छ भनेको छैन, छैन भने यो यज्ञ रोकिदेऊ। 79 यज्ञ गरे, 100 यज्ञ गर्दा जुन फल मिल्छ शतक्रतु भनेर तिम्रो नाम रहन्छ, यो मेरो बाचा भयो, तिमीले छोडिदेऊ, यज्ञ नगर। किनभने तिमी यज्ञ गर्यौ, 100 यज्ञ गरेर इन्द्र बन्छौ भनेर डराएका हुन्, स्वर्गको राज सिंहासन जान्छ भनेर डराएका हुन् इन्द्र भनेर भनिसकेपछि ल हुन्छ भनेर पृथु भगवानले पनि त्यो यज्ञ रोक्नुभयो। यतापट्टि के भयो त भन्नुहुन्छ भनेदेखि अब यज्ञ रोकियो। यज्ञ रोकिसकेपछि सबैजनाले भगवानको स्तुति गरे। पृथु भगवानलाई परमात्माले भन्नुहुन्छ, हेर पृथु तिम्रो यज्ञबाट म अत्यन्त प्रसन्न भएँ, तिमीले गरेको यज्ञबाट सन्तुष्ट भए भनेर पृथुलाई पनि दिव्य आशीर्वाद प्रदान गरी भगवान अन्तर्ध्यान हुनुभएको कथा पृथु भगवानको यो दिव्य लीला यही समाप्त हुन्छ।
र उहाँका वंशमा अगाडि अनेक प्रकारका राजाहरू हुन्छन्। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। यसको आवाज के भएर घट्दै घट्दै जान्छ हौ। ओम। अब यस्ता प्रकारले पृथु भगवानको त्यो दिव्य चरित्र हामी सुन्यौं। उहाँकै वंशमा अगाडि गएर अनेक राजाहरू भए, प्रचेताहरू हुन्छन्। यस्तै गरी प्राचीन बर्हिषद नाम गरेका राजा हुन्छन्, जसलाई हामी प्राचीन बर्ही राजा भन्छौँ। प्राचीन बर्हिषद यज्ञ गर्दा उनले पूर्वपट्टि बर्ही भनेको कुशहरू फिजाएको भएकाले, पूर्वपट्टि बनाएर कुशहरू ओछ्याएको भएकाले उहाँको नाम प्राचीन बर्ही रहेको छ। यी राजाको कथा छ यही वंशमा अगाडि गएर। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। यस्तै गरी अनेक राजाहरूको कथा प्रसंग यहाँ अगाडि आउँछ। यस्तै अत्यन्त दिव्य प्रसंग रहेको छ। भगवानको दर्शन भएको अनि पृथुको वंशमा अगाडि गएर प्राचीनवरी नाम गरेका राजा भए। प्राचीनवरी राजा कस्ता भन्नुहुन्छ भनेदेखि कर्मकाण्डी राजा। हेर्नुहोस्, कर्मकाण्ड गरेर बस्ने राजा, कर्मकाण्ड गर्ने अनि कर्मकाण्ड गरेर आफ्नो जीवन यापन गर्ने राजा हुनुहुन्थ्यो प्राचीनवरी राजा। अब यी राजा के गर्छन् भन्नुहुन्छ भने विभिन्न प्रकारका कर्मकाण्डहरू गरेर बसेका छन्। समय बित्दै बित्दै गयो। गुरु कस्तो त पाए उनले भन्नुहुन्छ भनेदेखि गुरु पनि त्यस्तै पाए। श्री हरे। ओम ओम ओम। सुन्नु है, अब गुरु पाए उनले। ओम ओम। श्री कृष्णचन्द्र भगवानको